अब हाम्रो राइडरहरूको पालो अब यो बाटो क्रस गरिराख्नु भएको छ। अब एउटा त भइसक्यो, अब सेकेन्ड राइडरको पालो आसाराम भेना सेकेन्ड, अब हाम्रो रितेश भेनाको पालो। हेलो एभ्रिवन, गुड मर्निङ, नमस्ते, सबजना गोर्लाजी, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल कृषा मम ब्लग। र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। अहिले हामी चाहिँ कहाँ गइरहेछौँ, कतिजनाले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर र टाइटल हेरेर, र कतिजनाले थाहा पाइसक्नु भएको छैन होला। र मेरो फुल भिडियो हेर्दै गर्न स्किप नगरिकन सुरुदेखि अन्तसम्म आफै थाहा पाउनुहुन्छ होला। र म आफ्नो भिडियो कन्टिन्यू गर्नेछु, स्किप नगरिकन फुल भिडियो हेर्दै गर्नु होला साथीहरू। रेडी भएर म कन्टिन्यू गर्नेछु भिडियो। म चाहिँ रेडी भइसकेको छु। अब गोल्डु र बाबु कतिखेर हुन्छ, गोल्डु त झन् एक नम्बरको मठना, कतिखेर कतिखेर आउँछ, कतिखेर नआउँछ, कतिखेर रेडी हुन्छ अनि कतिखेर जाने त्यति टाढा, एक नम्बरको मठना छ क्या। गोल्डु जस्तो मठना त कोही पनि छैन। एनिवे म चाहिँ अस्ति लगाएको कुर्ता लगाएको छु साथीहरू, रक्षाबन्धन के कस्तो देखिरहेको छु कमेन्ट गर्नु होला। म चाहिँ रेडी भइसकेको छु, मलाई त रेडी हुन टाइम लाग्दैन। यही हो, गाजर लगाउँछु, लिपस्टिक त्यही हो, क्रिम सिरिम अलिअलि दल्छु, त्यति मात्र हो, रेडी हुन्छु म। पाँच मिनट पनि लाग्दैन, दुई मिनट। अब मठना त्यहाँ मठना करि करि पिँदै नै पिँदै, अब त फुन्दा धेर कसिहाल्छ। कृषा मन ताक्त अन्ताक्ने अन्ताक्ने नुन्नु मम्मी ऊ कहिले बकरीको बच्चा नुन्नु। कृषाम कृषाम अन्त किन मम्मी दिसा किन मम्मी दिसा दादीको गोर लाग्छ, दादीको गोर लाग्छ, दादी गोर लाग्छ, पैसा दल कुन दादी गोर लाग्छ, दादी गोर लाग्छ, बाबु ले गोर लाग्छ, ये ये घिना लाग्छ, जुत्ता कपडामा घिना लाग्छ, त्यसले गोर लाग्न गोर लाग्छ। कम छ जबी पैसा पुछ एम्मी छ पैसा कनि मठराम करिस मठराम छोड कति दिन कति माया गर्दै माया गर्दै निका बाबु। अहिले हामी कल्याणपुर पुगिसकेछौँ, गोल्डु त आसाराम भेना चाहिँ एटिएम पस्नु हुँदैछ पैसा निकाल्नको लागि, हामीसँग रोक्रा छैन ग्यास क्या, त्यही भएर कल्याणपुर। अनि त्यसपछि कल्याणपुरबाट निस्किने बित्तिकै हामी चाहिँ पेट्रोल पम्प गयौँ पेट्रोल हाल्नलाई, किनभने हाम्रो पेट्रोल कमै थियो, किनभने जङ्गलको बाटो हो नि त। अब जङ्गलको बाटोमा बिच बाटोमा पेट्रोल सक्यो भने त हाम्रो त बिजोग हुन्छ, गाडी चाहिँ पुरा ठेल्नुपर्छ, त्यही भएर अगाडि नै पेट्रोल हालिरहेको छु। अनि यता चाहिँ म भिडियो बनाइरहेको छु। अब उता चाहिँ दिदीहरूको पालो, हाम्रो चाहिँ हालिदिइसक्नु भयो, अब चाहिँ अस् दिदीहरूको पालो। अनि यता चाहिँ त्यहाँबाट निस्केर फाइनली हामी शनिदेव मन्दिरद्वार गेट आइपुग्यौँ। बिरेन बजार चाहिँ पुग्नु पर्दैन, बिरेन बजारभन्दा चाहिँ अलिक पछाडिबाटै उतातर्फ जानुपर्छ गेटभित्र। अनि को को जानुभएको छ कमेन्ट गर्नुहोला, मेरो त फर्स्ट टाइम हो, मेरो त होइन, हाम्रो चाहिँ हामी जतिजना गइरहेको छौँ हाम्रो चाहिँ फर्स्ट टाइम हो शनि मन्दिर गएको चाहिँ। को को जानुभएको छ कमेन्ट गर्नुहोला, र को को गइसक्नुभयो र को को जानुभएको छैन कमेन्ट गर्नुहोला साथीहरू। अब बाइकमा चाहिँ मैले सुनेअनुसार चाहिँ बाइकमा चाहिँ धेरै टाइम लाग्दैन, 20-25 मिनट जति चाहिँ लाग्छ, हिँडेर चाहिँ टाइम लाग्छ, तर कहिले गएकै छैनौँ। अब हेर्न सक्नुहुन्छ बाटो कस्तो कस्तो छ, पुरै झारे पाते छ, अनि अब हेर्नु अगाडि कस्तो छ। त्यही पनि वर्षा याम हो, अब पहिरो गएको होला, खोलासोलामा पानी होला, हिलो होला, अब के हुन्छ अब अगाडिको भिडियोमा हजुरहरू हेर्नु नै हुन्छ होला, अब के कस्तो छ अब अगाडिको भिडियोमा हेर्नु हुँदैन यहाँ के भइरहेको। कतिजना यहाँ रहेछ, बाटो बिग्रेछ क्या, यहाँ बाटो बिग्रेर पुरै यहाँ पहेँरो गएर हेर्न सक्नुहुन्छ बाटो कस्तो बिग्रेको छ। ओ माई गड, अब बाइक कसरी जान्छ पारी त्यो थाहा छैन। अब हाम्रो राइडरहरूको पालो अब यो बाटो क्रस गरिराख्नु भएको छ, अब एउटा त भइसक्यो, अब सेकेन्ड राइडरको पालो आसाराम भेना
सेकेन्ड अब हाम्रो रितेश भेनाको पालो अब गोल्डुको पालो है गोल्डुको पालो अब गोल्डु पनि अब भइसक्नु भयो राइडर हो नि हाम्रो राइडर पछि डेन्जरस ठाउँबाट चाहिँ बल्ल बल्ल चाहिँ हामी खोलामा आइपुग्यौँ यही खोलालाई चाहिँ 8-9 चोटि तर्नुपर्छ अरे मैले सुने अनुसार चाहिँ अब हेरौँ मेरो भिडियोमा त थाहा पाइ नै सक्नुहुन्छ होला के कस्तो छ भनेर अनि हजुरहरू पनि आउनु होला भिडियो भिडियो सुट गर्नको लागि र फोटो सुट गर्नको लागि एकदम राम्रो छ ब्युटिफुल भ्यू छ हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्या भिडियो र फोटो त बब्बाल आउँछ क्या बब्बाल एकदम खतरनाक आउँछ अब हेर्नु है अघि भर्खर खोला तरेको अब फेरि यही खोला तरेर अब फेरि गइरहेको छौँ अब फेरि अगाडि यही खोला आउँछ हेर्नु सक्नुहुन्छ एकदम पाहाडै पाहाड लाइन पनि गएको रहेछ माथिसम्म नै अनि अब यो चाहिँ हेर्नु है ओ माइ गॉड कस्तो बाटो छ डेन्जरस क्या कस्तो कस्तो यो बाटो हिँडेपछि चाहिँ काभ्रे गएको जस्तै फिल भइरहेको छ क्या साथीहरू काभ्रेको बाटो काभ्रे गयो भने यस्तै बाटो छ क्या यस्तै योभन्दा पनि डेन्जर डेन्जर बाटो क्या एकदम खतरनाक खतरनाक कस्तो अहिले चाहिँ खोइ रोड बनिसक्यो होला पहिला हामी गएको के हो नि बाटो अलि यो त पैदल यात्रावाला सबको लागि निक छु आइपुग्यौँ हामी हेर्न सक्नुहुन्छ सामानहरू बेचिराख्नु चाहिँ यहाँ पूजा गर्ने ठाउँ अब नजिकै छ ओ माई गॉड यस्तो बाटो चाहिँ यो चाहिँ पैदल पैदल यात्राको लागि हो साथीहरू बाइकमा गाडीमा त एकदम गाह्रो छ नि यस्तो डेन्जरस बाटो पार गरेर हामी फाइनली शनि मन्दिर आइपुग्यौँ हेर्न सक्नुहुन्छ हाम्रो टोलीहरू माई गॉड यस्तो डेन्जरस बाटो छ साथीहरू कुरै छोड्नु अब मन्दिर चाहिँ ऊ मन्दिर अगाडि रहेछ अब चाहिँ हामी मन्दिर जाने यहाँ पूजा गर्नको लागि जल चढ्नको लागि यहाँ चाहिँ लोटा लिन्छौँ यहाँ पूजा गर्ने क्या रुपियाँ लिन्छ त डलिया क्या अब हामी चाहिँ यहाँ पूजा गर्नको लागि लिइसकेको छौँ पूजा गर्ने सामग्रीहरू अब हामी चाहिँ मन्दिरतिर गइरहेको छौँ कता अब हामी चाहिँ यहाँ जल भर्नलाई गइरहेको छौँ पुरै खोल्लै खोला छ हेर्न सक्नुहुन्छ गोपाको राम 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 जल भर्नको लागि पनि यो त बाबा धाम जका जल भरेर जानु पर्छ दिदी सेम टु सेम बाबा धाम जका हामी चाहिँ जल भर्न गइरहेको छौँ बाटो त यस्तो डेन्जरस छ नि साथीहरू कुरै छोड्नु यो वर्षायाममा त ला त्यो भाइहरूले चाहिँ यहाँ यो टर्निङमा चाहिँ धारा छ भनेर चाहिँ हामीलाई ठगो क्या सुत त हेति न त कसो नै लिएको त त्यो भाइहरूले अघि कुरा गरेकै धारा हो अब हामी यहाँ जल भरेर अनि मन्दिर जान्छौँ पूजा गर्नलाई यहाँ पनि पूजा गरेको रहेछ हेर्नु न खोल्सा खोल्सी कस्तो डेन्जरस छ हेर्दाखेरि डर लाग्दो क्या अब बल्ल चाहिँ हामी आइपुग्यौँ यो चाहिँ मन्दिर हो मन्दिर जाने मेन गेट द्वार भनौँ न मेन द्वार अनि म चाहिँ यहाँ घन्टी बजाइरहेको छु बाबु र गोल्डु चाहिँ भर्खर चढिराख्नु छ भिडियोग्राफर चाहिँ हाम्रो रितेश भेना क्यामराम्यान भाइ रितेश चौधरी अनि यता चाहिँ म चाहिँ भिडियो बनाइदिनु न भेना राम्रोसँग भनेर यताउति भनेर म चाहिँ भनिरहेको छु अब हामी चाहिँ गइरहेको छौँ अझै माथि छ अरे त्यसपछि हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ मन्दिर शिवलिङ हेर्न सक्नुहुन्छ कतिवटा शिवलिङ छ
अब गर्नुपर्छ अब कतिवटा छ तपाईँहरूलाई म भिडियोमा भन्ने नै छु. म चाहिँ यहाँ थकित भइसकेपछि माथि चढेर पुरै तलबाट माथि आउनुपर्छ. यो यो मन्दिर चाहिँ माथिमा छ नि, साइडमा हेर्न सक्नुहुन्छ शनिदेव भगवान हुनुहुन्छ. रुखमुनि नै छ क्या, मन्दिर चाहिँ छैन. जस्तै देवी थानमा पनि मन्दिरमा छैन नि त भगवान्, रुखमुनि बस्नुभएको छ. मन्दिरमा जानु हुँदैन, पहिलादेखि नै यस्तै हो. अब चाहिँ यहाँ दिदीहरूले पूजा गरिराख्नु भएको छ. अब चाहिँ भेनाले चाहिँ कता कता भिडियो लगिराख्नु भएको छ, थाहा छैन क कसलाई बनाइदिइराख्नु भएको छ. अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अगाडिको शिवलिङ्गहरू छ, त्यो चाहिँ कति 29 छ. अनि सेकेन्ड लर्डको चाहिँ 69 क्या, न 70 न 30, एक एकवटा कम छ. मैले चाहिँ गनेको क्या, अब गन्न मिल्छ कि मिल्दैन अब मलाई त थाहा थिएन होइन, कसैले भन्नु पनि भएन, मैले चाहिँ गनिहालेँ. अनि म चाहिँ यहाँ पूजा गरिरहेको छु. गोल्डुले चाहिँ भनेको थियो आउनु दुवैजना पूजा गर्नुपर्छ भनेर, अनि गोल्डुले मान्नु भएन किनभने बाबु रुइरहेको थियो नि त. घाम थियो, एकदम घाम थियो क्या. हामी चाहिँ बिहान गइनँ, 10-11 निस्क्यौँ, 12 त्यहाँ पुग्यौँ, 12-1 अनि टलक्क टल्किरहेको थियो घाम क्या. त्यतिखेर ठ्याक्कै पुग्यौँ घाममै, घाममै पऱ्यौँ, आरती हेर्न पनि पाइनँ. आरती चाहिँ अरे आरती हेऱ्यो भने चाहिँ जो जो मान्छेलाई शनि ग्रह लागेको छ अरे, 5 शनिबार गयो भने अनि आरती हेऱ्यो भने चाहिँ आरतीले पनि कालो धागा बाँध्नुपर्छ हातमा, उहाँहरूको चाहिँ शनि ग्रह कट्छ अरे. अब मौसीहरू जानुभएको थियो नि त, मौसीहरूले चाहिँ भनिराख्नु भएको थियो. अनि त्यहाँ चाहिँ म पूजा गरेर चाहिँ को चाहिँ फेरि ह्यान्डसम मान्छे आइसक्यो अगाडि डिस्टर्ब गर्नलाई. अनि म चाहिँ पूजा गरेर चाहिँ अब सबै शिवलिङ्गमा अब पानी चढाउँछु. यता चाहिँ 3 फन्को लगाएको, 3 फन्को चाहिँ घुम्नुपर्छ. अनि यता चाहिँ बाबु चाहिँ पुरै प्रसादी मागिरहेको थियो. अनि योभन्दा मभन्दा अगाडिको दिदीले चाहिँ पूजा गरिसक्नु भएको थियो नि, उनीहरूको अगाडिको दिदीले चाहिँ प्रसादी दिनुभयो कृष्णम्बालाई. अनि यता चाहिँ म फन्को लगाइरहेको छु. अब मेरो पनि अब पूजा भइ नै आँटेछ. त्यहाँ चाहिँ दिदी भेना पनि पर्खिराख्नु भएको छ कतिखेर पाल आउँछ. दुवैजना गर्ने अरे, बुढाबुढी चाहिँ दुवैजना. अनि मैले भनेको मलाई नै गर्न दिएँ नि त, म एक्लै गर्छु त पूजा भनेर. अनि त्यही भएर म अगाडि नै गरिरहेको छु पूजा. तपाईँहरू पनि को को आउनुभएको छ, अब आउनुभएको छ भने घुम्नु होला, एकदम राम्रो ठाउँ छ शनि मन्दिर. तर वर्षायाम भन्दा चाहिँ माघ फागुन जाडो महिना चाहिँ राम्रो हुन्छ. जाडो महिनामा चाहिँ पानीहरू पर्दैन नि त, त्यति बाटो पनि बिग्रेको हुँदैन, एकदम बाटो राम्रो हुन्छ. अब चाहिँ हाम्रो आसाराम भेना र पुन्ता दिदीको पालो पूजा गर्ने, म चाहिँ सबै शिवलिङ्गमा चाहिँ पानी चढाइरहेको छु. यहाँ चाहिँ पूजा सुजा गरेर चाहिँ, तर चढ्नु चाहिँ एकदम अप्ठ्यारो बाटो छ क्या साथीहरू. वर्षायाममा त यो भड्याङहरू जुन माथि शिवलिङ्ग यो पुग्ने ठाउँमा चाहिँ भड्याङ बनाइदिएको छ क्या, तलदेखि माथिसम्म पानी आयो भने चाहिँ पुरै सबै चिप्लो हुन्छ क्या. अहिले चाहिँ घाम लागेको थियो हामी गएको बेला चाहिँ, अनि त्यति चिप्लो थिएन. अब चाहिँ हाम्रो दिदी भेनाले चाहिँ पूजा गरिराख्नु भएको छ, अनि म चाहिँ उता साइड लागिसकेँ. अब तल पनि छ, अब तल पनि अब खासमा चाहिँ मेन देवता भनेको चाहिँ बेलको मुनि छ, बेलको रुख छ, अनि साइडमा छ शनिदेवको, शनिदेव भगवान्को के भन्छ शिवलिङ्ग जस्तै छ, अब ढुङ्गाको कि के को. अब आयो हाम्रो मास्टरजीको पालो, आई मिन मेरो बुढोको पालो, गोल्डुको पालो आयो. एक्लै अब मैले चाहिँ बाबुलाई लिइरहेको छु. भिडियोग्राफर त आजको हाम्रो भेना नै हो, रितेश भेना. त्यही भएर म चाहिँ बाबुलाई लिएँ, अनि बल्ल चाहिँ गोल्डुले पूजा गर्न जानुभयो. किनभने हामी चाहिँ भोकै गएको थियौँ न क्या, 11-12 निस्केको, त्यही भएर कस्तो भोक लाग्छ भनेर हामी चाहिँ घरबाटै खाना खाएर पनि गयौँ. त्यही भएर गोल्डुले सँगै पूजा नगर्दा त्यतिकै सिङ्गल नै गरौँ भनेर अब कुनै दिन अब त्यतिकै अब नखाइकन भोकै आयो भने चाहिँ बिहानै आउँदा चाहिँ एकदम राम्रो हुन्छ, आरती हेर्न पनि पाइन्छ. अनि हामी त न यता न उता बर्बादै भयो क्या. अब कुनै दिन अब यस्तो टाइम मिलेपछि हामी फेरि कुनै दिन शनिबार जान्छौँ होला पूजा गर्नलाई बिहानै, आरती हेर्ने टाइम भ्याएर त्यस्तै टाइममा जान्छु कि आरती हेर्न पनि पायौँ र धागो पनि बाँध्न पाऊँ हातमा. यसपालि त केही भएन, त्यतिकै मतलब प्लान पनि थिएन, सडन्ली प्लान बन्यो हाम्रो. अनि यता चाहिँ हेर्न सक्नुहुन्छ शनिदेव भगवान्को शिवलिङ्ग जस्तै छ. अब के भनिन्छ हामीलाई मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला. अब चाहिँ यहाँ पूजा गर्ने, यहाँ चाहिँ कालो कपडा र कालो धागो बेडिन्छ, के भन्छ शनिदेव भगवान्लाई चाहिँ तेल पनि चढाइन्छ. अनि यता चाहिँ हामी पानी तेल अनि यो कालो धागो हेर्न सक्नुहुन्छ, त्यो बेलको रुखमा चाहिँ हेर्न सक्नुहुन्छ कति धेरैले बेडेको छ. अनि यता चाहिँ पूजा सुजा गरिसकेपछि कालो कपडा चाहिँ यो माथि चढाइदिनुपर्छ. हेर्न सक्नुहुन्छ शिवलिङ्ग जस्तै छ, तर के भनिन्छ त्यो मलाई थाहा छैन. तर हामी त शनिदेव भगवान् नै हो, रुखमुनि हुनुहुन्छ. पहिला चाहिँ सानो थियो, जति तेल चढायो त्यति मतलब ठुलो ठुलो बढी राख्नुभएको छ अरे क्या. पहिला चाहिँ सानो थियो, अहिले चाहिँ कति ठुलो भइसकेको छ अरे.
अरे मैले चाहिँ सुनेको छैन किनभने हामीभन्दा अगाडि गएको मान्छेहरू चाहिँ कुरा गरिराख्नुहुन्थ्यो क्या अनि त्यही भएर मलाई पनि अलिअलि त थाहा छ तर आज चाहिँ फर्स्ट टाइम हामी गयौँ आफ्नै आँखाले हेऱ्यौँ अब त्यहाँको अब सबै थाहा छ नि त अब त्यति मजाले पनि अब घाम थियो बाबुहरू लिएर गएको थियो त्यति मजाले पनि घुम्न पाइन्न धेरै ठुलो छ झरनाहरू पनि छ र उता माथि हामी त झरना गयौँ न अब बच्चा सच्चा लिएर कति पाहाडमा चढिराख्नु भनेर अनि यता चाहिँ तेल चढाइरहेको छु त्यतिकै बोतलले डाइरेक्ट चढाउनु हुँदैन अरे अनि हातमा लिएर अनि यसरी चढाउनु पर्छ तेलमा पनि के 50 ग्राम तेल छ भने 200-500 ग्राम त पानी नै हालिदिएको हुन्छ साथीहरू यो बरु आफ्नै घरबाट प्योर तेल लगेको अब डब्बामा किनेर बरु त्यही राम्रो हुन्छ क्या तेल चढाउनको लागि चाहिँ हामीले चाहिँ त्यति थाहा थिएन त्यहाँ पनि पाउँछ भनेर हामी चाहिँ त्यत्तिकै गएको 50 ग्राम तेल थियो बोतलमा आधी जति 500 ग्राम त पानी नै हालिदिएको थियो क्या अनि तेल चढाइसकेपछि अब चाहिँ मेरो पाल अब दिदीहरूले यहाँ पूजा गरिराख्नु भएको छ अब मेरो पाल चाहिँ बेर्ने म चाहिँ यहाँ धागो बेर्छु धागो पनि कस्तो छुटि नै रहेको थिएन क्या कस्तो ओझरी पोटरी लागिसकेको थियो अब तपाईँहरू के भन्नुहुन्छ अन्त ओझरी पोटरी नै भन्छौँ होइन थरुनी त पऱ्यौँ होइन बोली त लटपटाइहाल्छ साथीहरू होइन अनि यता चाहिँ भइसक्यो अब यता चाहिँ म बाँधिरहेको छु अब यो चाहिँ 3 फन्को लगाउनु पर्छ 3 चोटि बेर्नु पर्छ यो धागो कालो धागो हेर्नु सक्नुहुन्छ शनिदेवलाई कपडा शनिदेव भगवान्लाई कालो कपडा कालो टिक्का अनि कालो धागै सब चिज कालै कालै हुन्छ अब तेल त कालो हुँदैन त्यही भएर तेल त त्यतिकै चढाउनु पर्छ प्रसादीहरू त्यतिकै हुन्छ अनि त्यही भएर अनि यता चाहिँ म बाँधिरहेको छु अब बाँध्न पनि कस्तो अप्ठ्यारो भइरहेको थियो अब बाँधिस फाइनली बाँधिनै सकेँ अनि गोल्डुलाई भनेको आउनु योग पनि त सँगै बेरौँ न भनेर नि खाइसकेछु के को बेड्नु भनेर अनि म एक्लै बेड्न लागेको त्यही पनि कस्तो लटपटाइ लटपटाइ भइसकेको थियो के गर्नु एक्लै बेर्न आँटेको त्यही भएर भगवान्ले पनि ऊ त्यो गर्नु भएन कि मतलब एक्सेप्ट गर्नु भएन कि एक्लै बेरोस् भनेर त्यही भएर कस्तो डोरी नै धागो नै कस्तो ओझरी पोटरी लागेको थियो क्या अब तपाईँहरू के भन्नुहुन्छ हामी त ओझरी पोट्ने नै भन्छौँ होइन अब यस्तै हो थरुनीहरूको बोली त आधी नेपाली आधी थरुनी यस्तै हाम्रो बोली त अब मेरो यो लास्ट फन्को हो अब त्यसपछि यो पूजा सुजा गरिसकेपछि अर्को मन्दिर पनि छ माथि त्योभन्दा नि माथि अर्को मन्दिर छ अरे त्योभन्दा माथि चाहिँ झरना रहेछ क्या तर हामी चाहिँ गयौँ न अनि यता चाहिँ म बाँधिरहेको छु अब चाहिँ हामी अर्को मन्दिर माथिको मन्दिर चाहिँ जान लागेको तर हामी चाहिँ पूजा सुजा गरेर यहीँ सकेर थियौँ अनि यता चाहिँ मन्दिर पनि पुगिसक्यौँ अब कुन भगवान् हो हामीलाई त थाहा छैन मैले सोधिनँ पनि कुन भगवान् हो हामी चाहिँ त्यतिकै पूजा सुजा गरेर ढोगेर अनि त्यतिकै निस्किहाल्यौँ यहाँबाट मैले सबैहरू प्रसादीहरू फुलपातीहरू पानीहरू त त्यही चढाइसकेको थियौँ शिवलिङहरूमा नै शनिदेवलाई नि अब यहाँ चाहिँ पूजा गर्नलाई हामीलाई थाहा थियो नि त यहाँ पनि मन्दिर छ भनेर अनि त्यतिकै हामी चाहिँ चढाउन पनि पाइनौँ अब त्यतिकै अब घन्टी सन्टी बजाएर अनि त्यतिकै ढोगेर अनि अर्को मन्दिर पनि छ अर्को मन्दिरतिर चाहिँ जाने ठुलो नै रहेछ अब आए पनि अब एक्लै दुक्कल नआउनु होला साथीहरूको ग्रुपमा आउनु होला किनभने जङ्गलको हो नि त अब जङ्गलमा त थाहा नै छ हजुरहरूलाई यहाँ हाम्रो चाहिँ हालत पङ्चर भइसक्यो अब हामी चाहिँ माथिबाट तल जाँदैछौँ अब तलको मन्दिरमा अब सबै त यहीँ चढाइसक्यौँ अब के तलको के पूजा गर्नु के गर्नु त्यत्तिकै अब ढोगेर त्यत्तिकै हुन्छ आजको लागि चाहिँ अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पुरै तयारीको साथमा आउँछु अब आफ्नै घरबाट फुलपातीहरू सबै चढाउने जे जे सामानहरू चाहिन्छ सबै आफ्नै घरबाट लिएर जाने हिँड्न सक्नुहुन्छ बाटो गजब बेइज्जती है जो अन्टी लगाजु कौन उन्टा तो लिरो अब हामी चाहिँ पूजा गरेर अब घर जान लागेको एकदम घाम छ हेर्न सक्नुहुन्छ कस्तो चलक टल्किरहेको छ घाममा बस्नै नसकिने अब हामी चाहिँ घर जान लाग्यौँ अब घर पुगेर तपाईँलाई कन्टिन्यू भिडियो गर्नेछु अहिलेको लागि यति नै मान्छेहरू कति आउँदो रहेछ आमामामा शनिबार शनिबार
उतरा गोल्डो पैसा दे न अब हामी चाहिँ घर जान लागि खालीहरु उ त पछाडी दिदीहरु हुनुहुन्छ हेर्न सक्नुहुन्छ ब्यूटीफुल भ्यू हुन्छ बाख्रा चढाउने आमामा कति बाख्रा रहेछ बाटो चाहिँ एकदम खतरनाक छ साथीहरू पैदल यात्राको लागि चाहिँ एकदम राम्रो तर बाइकमा गाडीमा चाहिँ एकदम अप्ठ्यारो बाटो पानी चले तो हम लेबे न कर ले अखनु ले लिए देखबे न अय यार बाटो हेर्नु कस्तो छ यस्तो त्यसपछि चाहिँ हामी असम्बन्धी घर जान लागेको नजाम भनेको अनि दिदी बेनाले भन्नु हुँदै थियो यस्तो घाममा घरमा गएर पनि सुत्ने हो यहाँ पनि बस्ने खाने त हो नि हिँड भनेर अनि हामी चाहिँ अहिले भिमार गइरहेको छौँ असम्बन्धीको घर अस्ति बिहे भएको दिदीको घर चाहिँ गइरहेको छु भिमार अब हेर्न सक्नुहुन्छ मौलीभन्दा 2.5 किलोमिटर चाहिँ भित्र छ अनि फाइनली हामी चाहिँ दिदीको घर आइपुग्यौँ अब यहाँ खाने सुत्ने एकछिन अनि बेलुकातिर चाहिँ घर जाने अब हाम्रो दिदीको घर यस्तै छ यो चाहिँ होइन है यता साइडतिरको यो चाहिँ हाम्रो दिदीको घर चाहिँ हो जाने फाइनली अब दिदी घर आइपुग्यौँ भिमार असम्बन्धी घरमा अब यहाँ खानासाना खाने त्यसपछि हामी घर जाने यति घाममा चाहिँ कहाँ जानु त्यही भएर दिदी घर आएको यहाँ चाहिँ पुरै अहिले तपाईँहरूलाई खाना देखाउने छु के पकाएर राख्नुभएको छ मेरो फेभरेट चिज पकाएर राख्नुभएको छ अब खाने अनि त्यसपछि जाने घरतिर रवाना हेर्न सक्नुहुन्छ हाम्रो थारूहरूको थालीमा यत्रो यति ठुलो थालीमा दिन्छ यति भात दिन्छ अहिले चाहिँ मेरो फेभरेट चिज आउन बाँकी छ साथीहरू तपाईँहरूलाई म त्यो देखाउनेछु यो चाहिँ तामाको भुजा आलुको भुजा यो दाल त्यसपछि अहिले चाहिँ घोगी आउन बाँकी छ अनि तपाईँहरूलाई म देखाउनेछु हाम्रो थारूहरूको परिकार यही हो घोगी आयो घोगी मेरो फेभरेट थारूहरूको सबभन्दा खाने भनेकै हो घोगी अनि फेरि हाम्रो लागि नास्ता तयारी भएर आइसक्यो हेर्न सक्नुहुन्छ चुरा भुजा अनि आलुको भुजिया अनि रोस्ट अनि रोस्टको अचार अब हामी यो नास्ता खाने अनि त्यसपछि घर निस्किने हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रितेश भेनाले बनाउनु भएको रोस्ट एकदम टेस्टी एकदम मिठो खतरा बनाउनुहुन्छ किनभने होटल म्यानेजमेन्ट पढ्नुभएको छ नि त पहिला चाहिँ काम गर्नुहुन्थ्यो बल्ल बल्ल चाहिँ मेरो मोबाइल चाहिँ अन भयो साथीहरू किनभने मेरो मोबाइल स्विच अफ भइसकेको थियो यति नै भिडियो र फोटो क्लिक गरेको स्विच अफै बनाइदिएँ अनि खानासाना त खाँदिनँ होला उतैबाट खाएर आएको दिदीकै घरबाट अनि मुख सुख पनि धोएको छैन टिका चाहिँ लागेर नै रहेछ एन्ड कस्तो छ शनि मन्दिर के कस्तो छ सबै मेरो भिडियोमा भ्लगमा हाल्नेछु तपाईँहरू फुल भिडियो हेरिदिनु होला सुरुदेखि अन्तसम्म र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृषम युट्युब च्यानललाई र लाइक सेयर पनि गरिदिनु होला र यसै गरी साथ र सपोर्ट र माया दिँदै गर्नुहोला र गरिराख्नु होला साथीहरू म फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा छिटै भेट्नेछु अहिलेको लागि हस्त साथीहरू बाई बाई गुड नाइट लभ यु अल टाटा